पछिल्लो समय दधी अधिकारीको शब्दमा लोकप्रिय गायक तथा संगीतकार शिशिर योगी र रजिना रिमालको स्वरमा निकै नै राम्रो गीत सार्वजनिक हुने भएको छ। सो गीतमा संगीत भने गायक शिशिर योगीले नै दिएका छन्। टिपिकल शब्द रहेको उक्त गीतको बोल मेरो माया हेरिदेउना एक फेरी रहेको छ भने गीतको भिडियोमा चर्चित मोडेल अञ्जली अधिकारी तथा दिक्पाल कार्कीले अभिनय गरेका छन्। राजन साईको कोरियोग्राफी रहेको यो भिडियोमा 8 जना कोरस रहेका छन् भने भिडियोका छायाङ्कर आवेश एम वज्राचार्य हुन्। यता भिडियोको निर्देशन कुशल निर्देशक प्रहिल कार्कीले गरेका छन्। माधव बेलवासेले सम्पादन गर्ने उक्त भिडियोलाई बजारमा छिट्टै नै ल्याउने तयारी भइरहेको निर्देशक कार्कीले बताएका छन्। नमस्कार, म गायक तथा संगीतकार शिशिर योगी। प्रेमका गीतहरू, समाजका गीतहरू, जागरणका गीतहरू, कथा व्यथाका गीतहरू 27 वर्षको अन्तरालमा धेरै गाइयो, त्यो पनि छानी छानी। तर मलाई सुरुदेखि लागिरहेको, म एउटा गाउँले परिवेशमा हुर्किएर त्यस्तै एउटा साथी सङ्गीहरूसँग घुमेका रमाइला क्षणहरू, त्यो प्रेमपूर्ण क्षणहरू अन्तर्गतको एउटा रमाइलो एउटा मनोरञ्जनात्मक खालको गीत बनाउने एउटा त्यो ठुलो धोको पनि थियो। र अहिलेको ट्रेन पनि एउटा रमाइलो क्षणमा आफ्नो दुःखलाई बिर्सिएर साथीभाइ सँगै सँगै बस्दाखेरि र आफूले माया गरेको माया प्रेमिका प्रेमी नजिक हुँदाखेरिको जुन सारा दुःख बिर्सिएर रमाइलो क्षणलाई सम्झिँदै गरेका त्यो पाटो चाहिँ अलिकति खाली भइरहेको जस्तो मलाई भान धेरै वर्ष अगाडिदेखि भइरहेको थियो। संयोगले मेरो एकजना मित्र हुनुहुन्छ, डाक्टर दधी अधिकारी, जो हामी सँगै एउटै जिल्लावासी पनि हौँ, एउटै स्थानमा बस्छौँ। लामो समयपछि उहाँसँगको सहकार्य गर्ने क्रममा यो गीतले वास्तवमा मेरो भावनाले ठ्याक्कै ठाउँ पनि पायो र म डाक्टर दधी अधिकारीप्रति आभारी छु। उहाँले यो कुरालाई स्वीकार्नु पनि भयो र एउटा धुन बनाएको थिएँ, धुनमा उहाँले यो शब्द भर्नुभयो र यो गीत रजिना रिमाल जो लोकप्रिय गायिका हुनुहुन्छ उनीसँग मैले डुएट युगल गीतको रूपमा त्यो रमाइलो क्षणलाई सम्झेर गीत बन्यो। रिकेश गुरुङले सङ्गीत संयोजन गर्नुभएको छ, प्रकाश मिश्रजीले यसलाई ब्यालेन्स गरेर यसलाई मिक्सिङ मास्टरिङ गर्नुभयो, सबैको टिमवर्कले गीत त राम्रो बन्यो। अब यसलाई अब जमाना सुन्ने मात्रै होइन हेर्ने पनि बढेको छ, फेरि विज्ञापन अब टेलिभिजन रेडियो एफएम बाहेक पनि सबभन्दा बढी ठुलो मार्केट भनेको संसारमै ग्लोबल मार्केट भनेको अहिलेको युट्युब। त्यहाँ गएपछि हामीले म्युजिक भिडियोको रूपमा शिशिर योगीको नयाँ के गीत आयो त भन्दाखेरि एउटा जुन खाली भइरहेको पाटो, एउटा यङ जेनेरेसनलाई एउटा मायालु प्रेमी प्रेमिका बिचको रमाइला छेडहरू त्यो अकाट्य र सबैको जीवनमा हुन्छ र त्यो पाटो खाली भएको हुनाले त्यसलाई पनि त्यसलाई सुहाउँदो प्रकारले एउटा म्युजिक भिडियो बनाउनु पर्ने जमर्को गऱ्यौँ र दधी अधिकारीज्यू र मैले मिलेर सल्लाह गरेर प्रहिल कार्कीजीको यसमा नृत्य मतलब निर्देशन यो म्युजिक भिडियोको निर्देशनमा अब अञ्जली जी हुनुहुन्छ, निकै लोकप्रिय मोडल होइन, उहाँ चाहिँ हिरोनी पनि हुनुहुन्छ हेर्दै, त्यसपछि हाम्रो दिक्पालजी हुनुहुन्छ निकै लोकप्रिय, विभिन्न ठाउँमा आफ्नो अवार्ड जितेर सफल भएर नेपालको प्रतिनिधि भएर गएर आफ्नो एउटा देशको गरिमामय नाम पनि राख्न सफल हुनुभएको, दुईजनाको एकदमै राम्रो जोडी पनि मिलेपछि यो भान्साघर यो के भोजनगृह डेली बजारको भोजनगृहमा मेरो प्रिय दाजु भरत बस्नेतज्यूले मलाई सधैँ माया पनि गर्नुहुन्छ र उहाँले तपाईँका गीतहरू राम्रा लाग्छन्, मेरो एकदम फ्यान पनि हुनुहुन्छ र उहाँले मलाई सपोर्ट गर्नुभयो, यो स्थान दिनुभयो। यो लकडाउनले गर्दाखेरि होटल त बन्द छ, रेस्टुरेन्ट बन्द छ, तैपनि यो ठाउँ चाहिँ उपलब्ध गराइदिनु भयो, उहाँप्रति पनि आभारी छु। र यो सुटिङ युनिटका सम्पूर्ण टिमको जुन जागरुकता जुन लगाव देखिरहेछु आज,
क्यामेरामैन देखि लिएर डान्स डाइरेक्सन गर्ने देखि लिएर मेकअप म्यानहरुको पनि एक्साइटेड देखिरा छु सबैको एकदम लगाव र एकदमै उत्सुकता यो गीत साच्चै गीत राम्रो बनेछ भन्ने अहिले मलाई फिल भइरा छ सफलता हासिल गर्छ भन्ने र सबैको मनमा बस्न सक्छ भन्ने मलाई यो गीतले विश्वास मैले पनि लिएको छु हेरौँ यो गीतले अब पछि मेकिङ गरिसकेपछि एडिटिङ गरिसकेपछि त्यसको आउटपुट पक्कै पनि राम्रो आउनेछ र यसले सबै नेपालीको मनलाई मन मस्तिष्कमा दुःखलाई बिर्सिएर यो गीत एकछिन सुन्न बाध्य हुनेछन् र फेरि पनि सुनु सुनु लाग्ने खालको छोटो अवधिमा यो गीत तयार भएको छ धेरै गीतहरू लामा लामा गीतहरू कथाहरू बनिन्छन् तर यो गीतको पाठ के भएपछि सुन्न सुन्दै सकियोस् त्यस्तै पनि बनेको छ र मलाई लाग्छ आज दिनभरिमा हामी यो गीतको सुटिङ सक्छौँ र यो गीतले सफलता अवश्य पाउनेछ म सबै टिमप्रति सुरुदेखि गीत लेखनदेखि लिएर गीत भिडियो मेकिङको अन्तिमसम्म अवस्थासम्मका सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु सफलताको शुभकामना गीत सफल हुनु भनेको एउटा गायक पनि आफ्नो सफल हुनु हो र यसले पनि मलाई अर्को स्टेप अगाडि बढाउँछ र शिशिर योगीका राष्ट्रिय सामाजिक जागरण गीत मात्र होइन रहेछ शिशिर योगीले यस्ता खालका गीत पनि उत्कृष्ट बनाउन सक्दो रहेछ भन्ने प्रभाव अवश्य पनि पर्नेछ भन्ने मैले विश्वास लिएको छु र सबैले माया गर्नु हुनेछ भन्ने आशा पनि लिएको छु धन्यवाद यो एउटा रोमान्टिक गीत हो यसलाई हाम्रो शिशिरजी र रजिनाजीले गाउनु भएको छ सामान्यतया रजिनाजी शिशिरजी दुवैको आम मानिसमा भएको इम्प्रेसन के हो भने उहाँहरू क्लासिकल टाइपको रागमा आधारित गीतहरू गाउनुहुन्छ भन्ने जस्तो इम्प्रेसन अनि शिशिरजीको बढी राष्ट्रवादी गीतहरू गाउनुहुन्छ भन्ने इम्प्रेसन त्यसैले शिशिरजीले एउटा लोक धुनमा आधारित एउटा म्युजिक क्रिएट ट्युन क्रिएट गर्नुभएको थियो अनि ल दधिजी यसमा एउटा गीत लेखौँ भनेपछि मैले पनि त्यसमा एउटा रोमान्टिक टाइपको गीत लेखौँ भनेर यो गीत तयार गरिएको हो र यसलाई रजिनाजी शिशिरजीले निकै राम्रोसँग गाउनुभएको छ यो गीत मलाई आशा छ आम श्रोताहरूले दर्शकहरूले यसलाई मन पराउनु हुनेछ र यसबाट के भने एउटा कलाकारमा डाइभर्सिफाइड क्यापेसिटी हुन्छ भन्ने यसबाट देखिन्छ शिशिरजी र रजिनाजी दुवैले लोकगीत पनि निकै राम्रो लोक ट्युनमा आधारित होइन फोक ट्युनमा आधारित राम्रोसँग गर्नुहुन्छ भन्ने एउटा मान्छेले थाहा पाउने छन् दर्शकहरूले थाहा पाउनुहुनेछ अनि अब यसको भिडियो चाहिँ हाम्रो प्रहिलजीले डिरेक्सन गर्नुभएको छ प्रहिलजी यङ इनर्जेटिक र हाइली क्रिएटिभ डिरेक्टर हुनुहुन्छ मैले उहाँको विभिन्न कामहरू युट्युबमा हेर्दाखेरि उहाँमा एउटा कलाप्रतिको ज्ञान भएको निकै गहिरो ज्ञान भएको मैले पाउँछु र म भाग्यमानी यो गीतमा के अर्थमा मान्छु भने यसमा फेरि अभिनय हाम्रो दिक्पालजी अञ्जलीजीले गर्नुभएको छ उहाँहरू अहिलेको निकै उदयमान र क्षमता भएको कलाकारहरू हुनुहुन्छ र यसको प्रोफेसनल्ली सबै यसको पार्टहरू यसको सुटिङ डिरेक्सन कोरियोग्राफी सबै हाइली प्रोफेसनल प्रोफेसनलहरूले गर्नुभएको छ त्यसैले मलाई लाग्छ यो गीत चाहिँ सबैले मन पराइदिनुहुनेछ भन्ने म आशा गर्छु
स्टेप लाइफ स्टेप लाइफ